Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृति को उपहार. Powered by Red Blue Energy Drink. Red Blue Energy Drink सर्वत्र बजारमा उपलब्ध छ. World Link. छिटो भनेकै World Link. Exclusively marketed by Telligence. Intelligence in televisual advertising. नमस्ते. कार्यक्रम सीधा कुरा हेर्नको निमित्त टेलिभिजन अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु. नेपाली कांग्रेसको महाधिवेशनमा दोस्रो चरणको मतदान चलिरहेको छ र भोट काउन्टिङ केही बेरमा सुरु हुनेछ. मैले हिजो छाडी अस्तिको कार्यक्रममा बोलेको एउटा कुराको छोटो क्लिप यहाँहरूलाई देखाउँछु है त. यो छोटो क्लिप क्यान्डिडेट हुन् त, किनकि कांग्रेस ठुलो पार्टी हो. ठुलो पार्टीमा ठुलो फाइदा लिने धेरै छन्. शेरबहादुर देउवाबाट फाइदा लिइरहेका, त्यो फाइदा निरन्तर पाइरहन चाहनेहरू र फाइदा लिन लाइन लागेका नयाँहरूले राप्रपामा जस्तो विवेक प्रयोग गर्दैनन्. राप्रपामा केही फाइदा छैन, कांग्रेसमा फाइदा बाहेक केही छैन. त्यसैले कांग्रेस जनले विवेक प्रयोग गर्नुभन्दा बढी भनेको मान्छन्. नेतृत्व परिवर्तनको कुरा कांग्रेसमा तपाईको र मेरो घाँटी सक्सकायो भन्दैमा हुन्छ र नेतृत्व परिवर्तन सामाजिक सञ्जालमा होला, ट्विटरमा होला, फेसबुकमा होला. कांग्रेस पार्टीमा त्यति सम्भव देखिएन है. ठुला पार्टीमा विवेकले भन्दा बढी सौदाबाजीले काम गर्छ र शेरबहादुर देउवालाई सौदाबाजी गर्न कसैले भ्याउँदैन. नेतृत्व परिवर्तनको नारा लगाउने गणेशमान पुत्र प्रकाशमान सिंहजीले आफ्नो अनुहार कुन ऐनामा हेर्नु होला. हिजोसम्म शेरबहादुर देउवाका कारण पार्टी उभो लाग्न नसकेको अभिव्यक्ति दिने प्रकाशमानजी आज बिहान उदाएको सूर्यले अटोमेटिक शेरबहादुरजीलाई महान बनायो त. अब तपाईले देउवाको दानमा दिएको उपप्रधानमन्त्री सहितको एउटा मन्त्रालय थापेको निर्लज्ज दृश्य चाहिँ हेर्न म आतुर छु. योभन्दा ठुलो हैसियत तपाईको थिएन र देखिएन पनि. गणेशमान पुत्र हुनु बाहेकको परिचय तपाईको थिएन र देखिएन पनि. माधव नेपालले नसघाएका भए गत आम निर्वाचनमा तपाईलाई रविन्द्र मिश्रले पछार्ने थिए. यति अनुरोध गरौँ कि अब उपरान्त नेतृत्व परिवर्तन भनेर नबोलिदिनु होला. गणेशमानजी तपाईका बा नै भएकाले आफ्ना बाको नाम नलिनु त कसरी भनौँ, तर गणेशमानजीको नाम भजाएर चाहिँ पद नलिदिनु भयो हुन्थ्यो भन्ने आग्रह मात्रै हो. राजाले प्रधानमन्त्री बन भन्दा समेत आफू नबनेर कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउने गणेशमान सिंह तपाईका बा भन्दा बढी यो देशका सच्चा वीर सपुत हुन्. अंशियार तपाईँ भए पनि हकदार यो सिङ्गो देश हो, ख्याल राखिदिनु होला. योभन्दा धेरै प्रकाशमानजीका बारेमा बोल्नु भनेको झिङ्गालाई तोप हान्नु जस्तै हो. अब कुरा गरौँ विमलेन्द्र निधिको. विमलेन्द्र निधिजीको राजनीति पनि पिता महेन्द्र नारायण निधिको विरासतमा सुरु भएको हो. नेतृत्व परिवर्तनमा विमलेन्द्रजीको नारा देउवासँग डिलमा गएर, उहाँसँग गरिने डिलमा गएर यो टुङ्गियो. केन्द्रीय समितिमा मनोनयनमा पर्ने र मधेसको राजनीतिमा सहयोग गरिदिने वचन पाए. आनन्दले निदाउने विमलेन्द्रजीलाई प्रदेश 2 मा रामसरोज यादवलाई सभापति बनाइदिए पर्याप्त हुने पो देखियो. नेतृत्व परिवर्तनको नारा अब उनको जिउमा पनि सुहाउँदैन. नेतृत्व परिवर्तनकै नारा लगाउने गिरिजा प्रसाद कोइराला पुत्री सुजाता कोइरालाको बारेमा बोलिराख्नु पर्ला र. सुजाताजीलाई पनि सिरियसली लिने गरी नेपाली राजनीति दरिद्र भइसकेको छैन कि? तैपनि देउवाले विधान संशोधन गरेर महिला उपसभापति बनाइदिउँला भनिदिए भने सुजाताजीको घरमा 7 दिन मोइन पार्टी चल्न बेर लाग्दैन. आवेशमा आएर देउवाले उद्योग वाणिज्य मन्त्रालय नै दिने वचन नै दिए भन्ने सुन्छु. फेरि जेठा हमालले 24 घण्टामै राजीनामा दिएको उद्योग वाणिज्य मन्त्रालयको कुर्सी त खाली पनि छ. युग हाँकेका नेताहरू गणेशमान सिंह, महेन्द्र नारायण निधि र गिरिजा प्रसाद कोइरालाका छोराछोरीहरूले राजनीतिमा स्थान त बनाए, तर आफ्ना बाहरूको त्याग, बलिदान र सङ्घर्षको इतिहास
पढेनछन्, व्यवस्था परिवर्तनमा सङ्घर्ष गरेका बाहरूका सन्तानहरूसँग आफ्नै पार्टीभित्र नेतृत्व परिवर्तन गर्ने ताकत रहेनछ। फेरि यो परिवर्तन हामीलाई चाहिएको पनि होइन है, हामीले मागेका होइनौँ। यिनै प्रकाशमानजी, विमलेन्द्रजी, सुजाताजीहरूले मागेका हुन्। यता नेतृत्व परिवर्तनको नारा लगाएर उता सौदाबाजी गर्दै डिल फाइनल गर्ने यी राजनीतिज्ञले भनेको मान्ने नेता कार्यकर्ता पो गजबको रहेछन् त। हुन त मत परिणाम आइसकेको छैन, तर नेपाली काङ्ग्रेस शेरबहादुर देउवाको नेतृत्वमा एकदमै खुसी रहेछ। देउवा विरुद्ध 4 जना उम्मेदवार उम्मिदा पनि 48% काङ्ग्रेसको नेतृत्वका लागि देउवालाई उनीहरूले छानेका छन्। अब त झन् प्रकाशमान, विमलेन्द्र र सुजातालाई भेटेर देउवाले म अब सुधारिने छु भनिसके। उनीहरूले देउवा पुरै सुधारिने कुरा मानिवरी देउवाका लागि भोट समेत मागिसके। यस हिसाबले सम्भवतः शेरबहादुर देउवा नै काङ्ग्रेस सभापतिमा निर्वाचन हुन सक्नेछन्। लौ आयो नयाँ काङ्ग्रेस। अत्याधिक काङ्ग्रेसीहरूको साथ, समर्थन र भोट पाएर अर्को 5 वर्ष देउवाले नै पार्टी हाँक्ने काङ्ग्रेस, ट्याङ्कीमा भोट खसाल्ने हाइटेक काङ्ग्रेस, 21औं शताब्दीमा 4-5 घण्टामासम्म लाइन लागेर भोट खसाल्न लगाउने काङ्ग्रेस, भोट हाल्दा हाल्दै मतपत्र नै सकिने काङ्ग्रेस, अब हप्तौँ लगाएर भोट गन्ने काङ्ग्रेस। सायद देशभरका काङ्ग्रेसीले खोजेको काङ्ग्रेस यही नै हो र यही काङ्ग्रेस बोकेर आगामी चुनावमा काङ्ग्रेस जाने निर्णय गर्दैछ। सायद मतगणनाको नतिजा त आइसकेको छैन, तर त नतिजा फरक आउने अपेक्षा पनि छैन। फरक नतिजा फेरि हामीलाई चाहिएको होइन, फरक नतिजा चाहिने प्रकाशमानहरू, विमलेन्द्रहरूको शङ्कास्पद युटर्न देखेर 2-4 कुरा राखेको मात्रै हो। यस्तै युटर्न गर्ने प्रतिस्पर्धी रहिरहे अबको 5 वर्षपछिको 15औं महाधिवेशनबाट पनि चुनिने शेरबहादुर देउवा नै हुन्। म शेरबहादुर देउवाको पक्षमा आज नै बाजी राख्न तयार छु। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरामा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ। आजको कार्यक्रमबारे जानकारी दिन गइरहेको छु। आजको कार्यक्रममा हामीले देशकै सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेसको महाधिवेशनमा देखिएका व्यथिति विसङ्गतिसँगै केही जानकारीहरू समेत गर्न दिनेछौँ र यो सँगसँगै महामन्त्रीका उम्मेदवार बनेका गगन थापासँग प्रत्यक्ष कुराकानी समेत गर्नेछौँ। त्यस्तै ई पासपोर्टका लागि अनिवार्य गरिएको राष्ट्रिय परिचय पत्र लिन मध्यरातदेखि लाइन लाग्दा समेत 1 सातासम्म टोकन नपाएका नागरिकको विषय विशेष प्राथमिकताका साथ प्रस्तुत गर्न गइरहेका छौँ। उता गोर्खाको दुर्गम क्षेत्रमा पठाउनुपर्ने चामल 8 महिनासम्म पनि ठेक्का नलाग्दा सदरमुकाममै सड्न लागेको विषय पनि प्रस्तुत गरिरहेका छौँ भने सर्लाहीमा कृषकका लागि वितरण गर्नुपर्ने रासायनिक मलमा कृषि सामग्री लिमिटेड डिपो सञ्चालकहरूको बदमासी देखाउन गइरहेका छौँ। सबभन्दा पहिला आजको पहिलो विषय। यति बेला काठमाडौँमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन चलिरहेको छ। 2076 फागुनमा हुनुपर्ने महाधिवेशन 6 पटक मिति सारेर 2 वर्ष ढिला भएको छ। यो महाधिवेशनबाट नयाँ नेतृत्व चयनका लागि देश तथा विदेशमा रहेका कार्यकर्ताहरूबाट 4743 जना प्रतिनिधि काठमाडौँमा छन्। हिजो भएको मतदानमा 4679 जनाले मतदान गरेका थिए। पार्टीभित्रका 134 पदका लागि 487 जना चुनावी मैदानमा छन्। सभापति सहित 2 उपसभापति, महामन्त्री तथा 8 जना सहमहामन्त्री पदाधिकारीहरूका रूपमा चुनिनेछन्। यति सबै हुँदाहुँदै पनि काङ्ग्रेसको महाधिवेशनमा केही अनौठो र अपत्यारिला दृश्यहरू समेत देखिएका छन्। सबैभन्दा अचम्म लाग्दो विषय त आफूलाई हाइटेक पार्टी दाबी गर्ने काङ्ग्रेसको मतपेटिका भने हिलटेक अर्थात् पानी राख्ने ट्याङ्की भएको छ। साथै पार्टीभित्रको चुनावमा समेत भड्किलो प्रचार प्रसार देखिन्थ्यो। यस विषयमा हामीले एउटा रिपोर्ट प्रसारण गर्न गइरहेका छौँ। यतिखेर मतदान चलिरहेको छ र मतदान सकिने बित्तिकै आज नै मत परिणाम निकाल्नको निमित्त विशेष गरेर काङ्ग्रेस सभापतिको मतगणना आज नै सुरु हुने कुराको जानकारी आएको छ। करिब 4 घण्टा मतगणनामा लाग्ने जानकारी पनि आएको छ। दिनभरि नै ग्यालेक्सी 4Kले यस विषयमा विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै लाइभ अपडेटहरू यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छ र अहिले पनि हाम्रा ग्यालेक्सी संवाददाताहरू विभिन्न जानकारीहरू दिनको निमित्त तयार भएर रहेका छन्। हामीले निरन्तर रूपमा यस विषयमा
अपडेटहरू प्रस्तुत गरिरहेका छौँ। दर्शक महानुभावहरू समक्ष म एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु र यो रिपोर्ट प्रस्तुत गर्ने तयारी हुँदै गर्दा हामी काङ्ग्रेस नेता गगन थापासँग प्रत्यक्ष कुराकानी गर्ने क्रममा पनि जोडिनेछौँ, उहाँसँग कुराकानी पनि गर्नेछौँ। विशेष गरेर यो महाधिवेशनलाई लिएर भएका विभिन्न अपडेट्सहरू अनि विशेष गरेर यो कार्यक्रममा विभिन्न विषय, चाहे राजनीतिक विषय होस् चाहे जुनसुकै विषय होस्, त्यसभित्रका व्यतिथि लगायतका विषयहरू पनि समावेश हुने भएको हुनाले कार्यक्रम सिधा कुराले आफ्नै ढङ्गले काङ्ग्रेस महाधिवेशनलाई हेरेको छ। काङ्ग्रेस महाधिवेशनलाई सिधा कुराको आँखाले हेरिएको रिपोर्ट प्रस्तुत गर्छु र त्यसपछि महामन्त्रीका उम्मेदवार गगन थापासँग प्रत्यक्ष कुराकानी गर्छु। यो छोटो रिपोर्ट हेर्नुहोस्। देशको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी तथा हाल सरकारको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेस यति बेला 14औं महाधिवेशनको अन्तिममा छ। पहिलो चरणमा सभापति पदका लागि चुनावी प्रतिस्पर्धामा उत्रेका 5 जना कसैले पनि 50% मत ल्याउन नसकेपछि मङ्गलबार नै सभापतिका लागि दोस्रो चरणको मतदान भएको थियो। अन्य पदाधिकारी र सदस्यको भाग्य र भविष्य भने पानीको ट्याङ्कीमा तयार पारिएको मतपेटिका भित्र पर्खाइको अवस्थामा छ। 2076 फागुनमा गर्नुपर्ने महाधिवेशन 6 पटक मिति सारेर 2 वर्ष ढिलो गरिएको हो। भोटमा आएको टुटफुटका कारण कांग्रेसले सभापति चयनका लागि दोस्रो चरणमा जानु परेको हो। प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवा र सभापतिका दोस्रो बलियो दावेदार शेखर कोइरालाबीच यति बेला कडा प्रतिस्पर्धा देखिएको छ। पहिलो चरणमा 2258 मत ल्याएका देउवा र 1702 मत ल्याएका कोइराला मध्ये कसलाई छनौट गर्ने भनेर दोस्रो चरणको मतदान भएको हो। पहिलो चरणमा सभापति बन्न 82 मत कम पाएका देउवालाई यति बेला 371 मत ल्याउने प्रकाशमान सिंह, 250 मत ल्याउने विमलेन्द्र नेदी र 22 मत पाएका कल्याण गुरुङको समर्थन दिइसकेका छन्। पहिलो चरणमा संस्थापनहितहरूको आफ्नै समूह तितर-बितर हुँदा पनि देउवाका लागि बलियो प्रतिस्पर्धी देखिएका कोइराला दोस्रो चरणको मतदानका क्रममा देखिएको समीकरणले कमजोर देखिएका छन्। सम्भवतः यसपटक पनि सभापतिमा देउवा नै दोहोरिनेछन्, जसको परिणाम सम्भवतः मंगलबार राति वा बुधबार बिहान सार्वजनिक भइसक्नेछ। पौडेलसँगको लामो साथ छोडेर संस्थापनहितरमा पनि 2 गुट बनाउँदै पार्टी सभापतिमा उभिएका प्रकाशमान सिंह र केही समय अघि देउवाको साथ छोडेर देउवाकै प्रतिस्पर्धामा उत्रेका विमलेन्द्र नेदी यति बेला देउवाकै समर्थनमा उभिएपछि उनको सभापतिको पद दोहोरिने पक्का जस्तै भएको छ। तर संस्थापन इतरको एउटा गुट प्रकाशमान सिंह प्यानलबाट लडेका विश्वप्रकाश शर्मा र इतरकै बलियो समूहबाट लडेका गगन थापा र संस्थापन प्यानलबाट लडेका प्रकाश शरण महत, प्रदीप पौडेल जस्ता युवाहरूको भविष्य भने यति बेला मतपेटिकामा सुरक्षित राखिएको छ। हरेक पार्टीमा पुस्तान्तरणको आशा र अपेक्षा गरिरहेका बेला सभापतिमा देउवा नै दोहोरिए पनि अन्य पदाधिकारी सदस्य र संस्थापन इतरबाट जितको निकट पुगेका कोइराला भने पार्टीको आगामी महाधिवेशनका लागि सम्भावित बलियो नेतृत्वका रूपमा उठाउने विश्लेषण गरिन थालेको छ। कांग्रेस जस्तो आफूलाई लोकतन्त्रको पहरेदार भन्ने पार्टीभित्रको लोकतन्त्र मात्र होइन, नेतृत्व विकासमा पनि यसको शुभेच्छुक मतदाता र कार्यकर्ताहरूले कतिसम्म विवेक प्रयोग गर्छन् त्यो भने पर्खनै पर्ने होला। दर्शक महानुभावहरू, राजनीतिक विषय सिधा कुराको प्राथमिकतामा पर्दैन, तर सर्वत्र चासोको विषय रहेका हुनाले आफ्नै एङ्गलबाट आफ्नै दृष्टिकोणबाट हामीले यो रिपोर्ट प्रस्तुत गर्यौँ र यस विषयमा कुराकानी गर्न यतिखेर हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका महामन्त्रीका उम्मेदवार गगन थापा। गगनजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। गगनजी सुनिरहनु भएको छ मलाई? गगनजी स्वागत छ तपाईँलाई कार्यक्रममा, सुनिरहनु भएको छ? मेरो आवाज आइरहेको छ गगनजी? कट्यो। हाम्रो टिमका साथीहरू गगनजीलाई जोड्ने क्रममा हुनुहुन्छ। दर्शक महानुभावहरू, महामन्त्रीका उम्मेदवार गगन थापा हामीसँग जोडिनु भएको छ। उहाँसँग प्रत्यक्ष कुराकानी गरी केही आम जिज्ञासा राख्ने कोसिस म गरिरहेको छु। हुन त यतिखेर चटारो छ निर्वाचनको, यो चटारो मत गणनाको तनाव केही बेरपछि हुनेवाला नै छ, यसबारेमा कुराकानी गर्नु नै छ। तर केही जिज्ञासाहरू छन्, त्यसबारेमा म गगनजीसँग कुराकानी गरी आम दर्शकहरूको प्रश्नको प्रतिनिधित्व गर्ने कोसिस गर्नेछु। अहिले काङ्ग्रेस महाधिवेशन स्थलबाट, राष्ट्रिय सभागृहबाट महामन्त्रीका उम्मेदवार गगन थापा हामीसँग प्रत्यक्ष रूपमा जोडिने क्रममा हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्ने क्रममा हामी छौँ र दर्शक महानुभावहरू दिनभरि नै हामीले काङ्ग्रेस महाधिवेशनको अपडेट यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। कार्यक्रम सिधा कुरामा पनि त्यसलाई निरन्तरता प्रदान गर्ने कोसिस आजको कार्यक्रम हामीले गरेका हौँ। हामी प्रत्यक्ष रूपमा उहाँसँग जोडिन कोसिस गरिरहेका छौँ। यतिखेर भिडियो लाइभमा गगन थापा हामीसँग जोडिनु भएको छ। गगनजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद। हजुर यो चटारोको बीचमा हुनुहुन्छ, तर म केही छोटो प्रश्नहरू मात्र राख्छु म तपाईँलाई। यो नेतृत्व परिवर्तनको कुरा असाध्यै धेरै चल्यो काङ्ग्रेसमा, संस्थापन पक्षमा शेरबहादुर देउवा मात्रै लगभग देखिनुभयो, अरू बाँकी सबै उहाँको विपक्षमा उठ्नुभयो। यो नेतृत्व परिवर्तन कसलाई चाहिएको रहेछ र? अहिले हेर्दाखेरि त नेतृत्व परिवर्तन चाहिएको कसलाई हो भन्ने पो ठुलो प्रश्नको रूपमा देखा पर्यो। के भन्नुहुन्छ गगनजी यसमा? नै पहिलो चरणमा म आफै पो त्यो परिवर्तित नेतृत्वको त्यो व्यक्ति म हो कि भन्ने कुरा कसैले ठान्नुभयो, उहाँहरू आफूले आफूलाई अधिवेशनमा होम्नुभयो, त्यहाँसम्म पनि ठिक छ। तर आज अधिवेशनको निर्वाचनको पहिलो चरणको परिणाम आइसके पछाडि अब मैदानमा त शेरबहादुर देउवा र शेखर कोइराला मात्र बाँकी रहनु भयो। अब शेखर कोइराला जो नेतृत्व परिवर्तन गर्न सँगै प्रतिस्पर्धा गर्नु अर्को साथी हुनुहुन्छ, उहाँको बढी मत आइसकेपछि यत्रो महिनादेखि वर्षदेखि नेतृत्व परिवर्तन भन्नेले आज के गर्नुभयो? आज नेतृत्व परिवर्तन भइहाल्ला कि भन्ने डरले पुरानो नेतृत्व जोगाउनको लागि सम्पूर्ण शक्ति लगाएर आफ्नो मतदातालाई पुरानो नेतृत्व जोगाउनुपर्छ है भनेर भन्नु। हिजो मध्यरातसम्म चाहिँ नेतृत्व परिवर्तनको पक्षमा, अनि आज सबेरै बिहान चाहिँ एकाएक फेरि चाहिँ दिव्य ज्ञान आएर ओहो यो नेतृत्व गयो भने त बर्बाद हुन्छ, काङ्ग्रेस पनि सकिन्छ, त्यसैले नेतृत्व जोगाउनुपर्छ भन्ने अवस्थामा आयो। त्यसैले यो सामान्यकीकरण गर्नु हुँदैन। जस्तो आज यदि अर्को कुनै उम्मेदवार दोस्रो हुनुभएको थियो र शेखर कोइरालाले दोस्रो हुने उम्मेदवारलाई समर्थन गर्नुभएको थिएन भने मैले उहाँको साथ छोडेर त्यो दोस्रो हुने उम्मेदवारको पक्षमा लाग्थेँ, किनकि नेतृत्व परिवर्तन गर्छु भनेर भनिसकेपछि त यदि त्यो मुद्दा आवश्यक छ भनेपछि त्यो बेलामा त नेतृत्व परिवर्तनको पक्षमा उभिन सक्नु पर्यो नि। त्यसैले यत्रो कुनै तपाईँले सोधेको कुरा ठिक हो, तर आज यो जवाफ कसले दिनुपर्छ भने यत्रो महिना यत्रो वर्ष नेतृत्व परिवर्तनको गफ किन दिएको, यो विषय किन उठाएको? होइन, यो मेरो प्रश्नको अझ भित्री आशय र मनसाय के भने यत्रो लामो समयसम्म चाहिँ भनौँ न, विशेष गरेर महाधिवेशन त अहिले पो भयो, यसभन्दा अगाडिसम्म पनि काङ्ग्रेसमा यो बहस नचलेको होइन नि। तपाईँको आवाज अलिकति ठुलो भयो, काङ्ग्रेसभित्रै अब झन् उम्मेदवारी नै दिएर संस्थापन पक्षसँग नजिकै रहेका मान्छेहरूले नै उम्मेदवारी नै दिइसकेपछि त साँच्चै काङ्ग्रेस त नेतृत्व परिवर्तनको पक्षमा उभिएछ भन्ने देखियो। तर तपाईँहरूको आन्तरिक लोकतन्त्रमा भित्र पनि त एउटा प्रश्न त आयो नि, भलै तपाईँ एउटा अलग खेमामा उभिनु भएको छ यतिखेर, यो प्रश्न तपाईँका लागि सान्दर्भिक नहोला, तर सिङ्गो काङ्ग्रेसमा उठेको प्रश्नबाट तपाईँ कसरी अछुतो रहन सक्नुहुन्छ? नै म अछुतो रहन खोजेको, मैले यसो भने पार्टीमा नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर केही साथीहरू लाग्नुभयो, केही नेताहरू लाग्नुभयो, पार्टीका साथी हामी पनि लाग्यौँ होइन नेतृत्व एकपटक निरन्तर दिनु नै राख्नुपर्छ भनेर पार्टी सभापति आफू लाग्नुभयो, उहाँलाई पनि ठुलो साथीहरूको पङ्क्तिले सहयोग गर्नुभयो। अब आजको निर्वाचनको परिणामबाट सभापतिजीकै निरन्तरता रहनुपर्छ भनेर आयो भने सभापतिजी वा नेतृत्वको निरन्तरताको पक्षमा लागेको साथीहरू जो हुनुहुन्थ्यो उहाँहरूले त नेतृत्व बदल्नुपर्छ कहिले भन्नु भएन, आज मत पनि हाल्नु, उहाँहरूलाई भन्ने ठाउँ पनि रहेन। भन्ने ठाउँ कसलाई रह्यो मात्र भन्ने कुरा हो मेरो भने नेतृत्व परिवर्तन सम्पूर्ण एजेन्डा हो भनेर हामीले भन्ने, त्यो नेतृत्व परिवर्तन गर्दै गर्दा म पो हो कि भनेर कोसिस पनि गर्ने, अनि नेतृत्व परिवर्तनको यति नजिक पुगेको बेलामा आज शेखर कोइरालालाई अन्य उम्मेदवारहरूले ल ठिक छ हामीले सकेनौँ, हामीले भन्दा बढी मत तपाईँले ल्याउनु भयो, तर तपाईँ र हाम्रो एउटा कुरा कम्तीमा साझा छ, त्यो के हो भने नेतृत्व परिवर्तन गर्न तपाईँले पनि चाहेको हामीले पनि चाहेको भनेर ल शेखर कोइरालालाई मत हालिदिउँ भनेर आह्वान मात्र गरेको भए आज मध्यरातमा नेपाली कङ्ग्रेसले नयाँ नेतृत्व पाउँथ्यो। तर त्यो गर्न हामी किन तयार भएनौँ? त्यसका निम्ति चाहिँ हामीलाई केले रोक्यो, केले छेक्यो? आखिर हाम्रो चाहना चाहिँ नेतृत्व परिवर्तन हो रहेछ कि हाम्रो आफ्नो निजी केही लेनदेन हो रहेछ? प्रश्न त यहाँ आयो नि त। अब यसको उत्तर कहिले पाउलान् आम मान्छेले? अथवा मानौँ शेरबहादुर देउवाजी कङ्ग्रेसभित्र स्टिल इज भेरी पपुलर, एकदमै पपुलर, सबैतिर एकतिर हुँदाखेरि पनि 48% भनेको धेरै राम्रो नम्बर हो, धेरै ठुलो प्रतिशत हो, भलै विधानले भनेअनुसार 50 कटाउनु पर्ने हो, तर सबैजना एकातिर उभिँदाखेरि पनि शेरबहादुर देउवाजीको यो प्रतिशतलाई सामान्य मान्नु भएन। यसलाई लोकप्रियता नमान्ने त अब होइन, मैले लोकप्रियता नमान्ने भन्दै भनिनँ, मैले खालि के भने करिब 52% साथीहरूले पहिलो चरणको मतदानमा मलाई शेरबहादुर देउवाको निरन्तरता चाहिएको छैन भनेर मत हाल्नुभयो होइन। त्यो 52%ले एक ठाउँ गर्न सकेको भए हाम्रो विधानले दिएको व्यवस्थाको आधारमा नयाँ नेतृत्व आउँथ्यो, तर हामी 52%ले एक ठाउँ राख्न तयार भएनौँ। किन तयार भएनौँ भने हामीलाई शेरबहादुर देउवाको नेतृत्व बदल्ने कुरा भन्दा पनि आफ्ना निजी कुराहरू बढी महत्त्वपूर्ण लागे। एउटा मौका थियो, त्यो मौकाबाट हामीहरू चुक्यौँ कि भन्ने लाग्छ। आजको हाम्रो अझ निर्वाचनको परिणाम आइसकेको छैन, तर सामान्य अवस्था हेर्दै गर्दाखेरि जुन खालको अङ्कगणित देखिन्छ
हामीले मौका पाउँदा पाउँदै पनि छोड्यौँ। अब एउटा काङ्ग्रेसको कार्यकर्ता भएर यो महाधिवेशनमा भाग लिएको एउटा प्रतिनिधि भएर त मैले यो निर्वाचनबाट आएको म्यान्डेटलाई त मैले स्वीकार्नु पर्यो, सम्मान गर्नु पर्यो, भोलिपल्ट बोकेर हिँड्नु पर्यो। तर मलाई खिन्न के कुरामा लागिरहेको हो भने मेरो म जितौँला, म हारौँला, अर्को जित्ला हार्ला गौण कुरा हो। तर काङ्ग्रेसमा नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर बोलिराख्ने ठ्याक्कै मौका पाए बेलामा चाहिँ लत्तो छाडिदिने, मौका पाए बेलामा चाहिँ हात खुट्टा उठाइदिने, मौका पाए बेलामा सानो आफ्नो कुरामा चाहिँ कुण्ठामा आफ्नो इगोमा सबै कुरा त्यागिदिने, त्यो कुरा चाहिँ सबैभन्दा त्यसले दुखी र खिन्न बनाएको अवस्था हो। हजुर, अब मत परिणाम आउन बाँकी नै छ, तपाईँहरूको त पर्सिबाट मात्रै गणना हुने भन्ने कुरा आएको छ। सम्भवतः एक्जिट पोलहरू हेर्दाखेरि तपाईँको स्थान सुरक्षित भएको अनुमान गरिएको छ, यो अनुमान मात्रै हो। तपाईँ भोलि विजयी भइरहँदाखेरि र संस्थापन पक्षमा नेतृत्व परिवर्तन नहुने सङ्केत देखिँदाखेरि, जुन सङ्केत देखिएको छ यो शेरबहादुर देउवाजी नै सभापति निरन्तर हुने र तपाईँले जित्नु भएको हकमा र अन्य पदाधिकारीहरूकै अनुमान गरेको हकमा, अब त्यहाँभित्र तपाईँ कसरी काम गर्न सक्नुहोला? पार्टी झन् अझ बढी चाहिँ आन्तरिक सङ्घर्षभित्रमै रहने हो कि झन् यसले चुनावले एउटा तिक्तता खडा गरेकै छ, त्यो मेटिन पनि केही समय त पक्कै पनि लाग्ला, त्यसले पनि एउटा सर्टेन पिरियड त लेला नै लेला भनेपछि अबको काङ्ग्रेस कस्तो होला भन्ने सोच्नुहुन्छ तपाईँ? तपाईँ विजयी भन्नुभएको अनुमान गरिदिनु भनेको है मैले। अब यो तपाईँले गर्नुभएको अनुमान यदि सत्य साबित हुन्छ भनेर यदि मैले माने भने पनि मैले त्यसलाई कसरी हेर्छु भने मैले त्यो बेलामा एउटा जिम्मेवारी पाएको हकमा मेरो सम्बन्ध मेरो नेतृत्वसँग सहकार्य र सङ्घर्षको सम्बन्ध सँगै जान्छ। सङ्घर्ष के कुरामा भने पार्टीलाई ठिक ठाउँमा ल्याउने कुरामा, पार्टीलाई विधिसम्मत बनाउने कुरामा, पार्टीलाई व्यवस्थित बनाउने कुरामा, पार्टीमा एक प्रकारले त्यसलाई त्यो वर्चस्व कायम गर्ने प्रयत्न भयो, विधानलाई उल्लङ्घन गरेर भयो भने त्यो बेलामा सङ्घर्ष हुन्छ। पार्टीलाई राजनीतिक लाइन तलमाथि पार्ने कोसिस भयो भने सङ्घर्ष हुन्छ। पार्टीको हित, खास गरी आज पार्टीभन्दा पनि देशको हित विपरीत काम गर्ने कुरा भयो भने सङ्घर्ष हुन्छ। होइन भनेदेखि भने चाहिँ अरू बाँकी पार्टीको हितलाई र पार्टीलाई देशको हितमा लगाउने कुरामा चाहिँ नेतृत्वसँग आफ्ना निजी कुरा, फेरि अधिवेशन कुरा भोलिबाट बिर्सनुपर्छ हामीले, किनभने म्यान्डेटलाई स्वीकार गर्नु पर्यो। त्यो सबै कुरामा फेरि सहकार्य हुन्छ। जहाँनिर सहकार्य गर्नुपर्ने त्यहाँ सहकार्य नै हुन्छ, जहाँनिर सङ्घर्ष गर्नुपर्ने त्यहाँ सङ्घर्ष नै हुन्छ। अब यसको असर भनौँ अथवा यसको फाइदा अथवा बेफाइदा भनौँ, जुन चुनाव आउँदैछ, तिनै तहका चुनाव आउँदैछन्, त्यसमा कस्तो फरक पार्ला भन्ने अनुमान गर्नुभएको छ तपाईँले? यसले नेतृत्वमा परिवर्तन आएको भए आउन सक्ने परिणामको सम्भावित परिणाम र अब परिवर्तन नहुँदाको परिणाममा फरक पर्छ? अनेस्टली जवाफ दिनु होला है गगनजी। मलाई एकदमै पर्छ, म त्यो पर्छ भन्ने मानेर दर्शक महानुभावहरू, हामी गगन थापाजीसँग कुराकानी गरिरहेको थियो, काङ्ग्रेस नेता गगन थापा। हजुर, आयौँ भने यसबाट हामीले नेपाली कङ्ग्रेसको आज जुन आकार छ त्यो आकारलाई धेरै ठुलो बनाउने कुरामा लाखौँ नयाँ मान्छेलाई काङ्ग्रेससँग जोड्ने कुरा गर्ने एउटा ठुलो अवसर, एउटा आधार हामीलाई प्राप्त हुन्थ्यो। अब अहिले नेतृत्व परिवर्तन गर्न सकेनौँ भने त्यो अवसर खुम्चिन्छ। त्यसमा हामीले जुन एउटा स्वतः प्राप्त भएको अवसर, त्यो अवसर हामीबाट हामी वञ्चित हुने अवस्था बन्न सक्छ भन्ने लाग्छ। बन्न सक्छ, यसमा तपाईँ सचेत हुनुहुन्छ तपाईँ यसमा, यस कुरामा यसलाई लिएर? मतलब चेन्ज हुनुहोस्, यदि नेतृत्व परिवर्तन भइदिएको भए नयाँ उत्साह आउँथ्यो, नयाँ मानिसहरू पनि काङ्ग्रेसको एउटा माहौल बन्थ्यो भन्ने तपाईँले भन्दै आउनुभएको छ। त्यो अवसरबाट हामी चुक्यौँ अथवा अहिले जसले अब मान्नु शेरबहादुरजी चाहिँ सभापति हुनुभयो भने उहाँले पनि यो कुरालाई मध्यनजर गरेर उहाँ सुधारिने अथवा तपाईँहरूले विभिन्न जति गुनासोहरू राख्नुभएको छ ती गुनासाहरूलाई उहाँले सम्बोधन गरेर भनौँ न जुन कमजोरीहरू छन् ती कमजोरीहरूलाई पन्छाएर अगाडि बढेर जान सक्ने अथवा तपाईँले सोचे जतिको बलियो हुन सक्ने सम्भावना कहीँ देख्नुहुन्छ? गगनजी मलाई सुनिरहनु भएको छ? गगनजी मलाई सुनिरहनु भएको छ? हजुर गगनजी, अब शेरबहादुर देउवाकै नेतृत्वमा जाने लगभग देखिएको खण्डमा भोलि उहाँमा भएका कमी कमजोरीहरूलाई उहाँले सुधारेर तपाईँहरूले अपेक्षा गरे अनुसारको सभापति बनेर जान सक्ने सम्भावना चाहिँ कतिको देख्नुभएको छ? अब यो पार्टीको अधिवेशनमा यसको प्रक्रियामा विश्वास गरिसकेपछि आफूलाई मन परे पनि मन नपरे यसको म्यान्डेटलाई स्वीकार गर्नुपर्छ। मैले यो कुनै सुधार गर्ने कुरा यो कुराहरू भन्ने भन्दा म के ठान्दछु भने अपेक्षा गर्छु भने हाम्रो विधानले जे कुरा हाम्रो सभापतिले गरोस् भन्ने अपेक्षा गरेको छ,
र त्यो पार्टीको एउटा परम्परा छ, पार्टीसँग के अपेक्षा नेतृत्वसँग छ, ती कुराहरूमा खरो उत्रने प्रयास, नयाँ आउने नेतृत्व। म अहिले नै किन नेतृत्वको बारेमा एउटा आकलनकै भरमा किन निष्कर्षमा पुगौँ होइन। आज मैले जुन खालको माहौल देखेको छु, म त अहिले पनि के अपेक्षा गर्छु भने पार्टीको नेताहरूले पो आज म यसलाई समर्थन गर्छु भन्नुभयो। आज वास्तवमा भन्यो भने कति मतदाताहरूको पनि परीक्षण हो आज पार्टीको प्रतिनिधिको पनि परीक्षण हो। हिजो त्यही नेताले 3 वर्षसम्म नेतृत्व बदल्नुपर्छ मसँग हिँड भनेर लगायो, हिजो मध्यरातसम्म भोट हाल्न लगायो, अनि आज बिहानै सखरामै उठेर उसले के भन्यो भने होइन यो किन अरूको बारेमा भनिरहेको छैन, म के अवस्थाको बारेमा भनिरहेको छु भने नेतृत्व परिवर्तन मात्रै एजेन्डा हो भनेर हिँडिरहेको अवस्थामा त आज मतदाता साथीहरूले बिहान आएर ल है म त नेतृत्व परिवर्तनको पक्षमा लागिनँ विपक्षमा लागेँ भनेर भन्दै गर्दा त्यसरी गरेको आह्वानलाई सम्पूर्ण रूपमा स्वीकार गरे त भन्ने प्रश्न त अहिले मतदानको भर्खर सकिन लागेको छ, बेलुकासम्म रातिसम्म थाहा होला होइन। तर यो भन्दै पनि यदि परिणाम तपाईँले भने जस्तो आयो भने त्यसलाई मानेर जाने हो, सहकार्य गरेर जाने हो, र जहाँ कमी कमजोरी छ त्यसलाई पुरा गर्ने कोसिस गरेर जाने हो। अब यहाँनिर विवेकको पनि प्रश्न आयो, सम्पूर्ण काङ्ग्रेस जनको विवेकमा त ठुलो प्रश्न आयो नि। कसैले एक ओभरनाइट यसलाई भोट हाल भन्यो भने खुरुखुरु हस् भनेर हालिदिने, अनि फेरि भोलिपल्ट बिहान यसलाई नहाल अर्कोलाई हाल भन्ने बित्तिकै हस् भनेर मानिदिने। मतलब यो स्कुलिङ हो राजनीतिक पार्टीको, अझ राजनीतिक पार्टीको भन्दा पनि नेपाली काङ्ग्रेसको स्कुलिङ यही हो कि जसलाई जे भनिदियो, शीर्ष नेताले जे भनिदियो त्यही हस् भनेर मान्ने, यो हस् संस्कार हो नेपाली काङ्ग्रेसको? नहीं मलाई यस्तो लाग्छ हेर्नुहोस्, पार्टीको पहिलो राउन्डबाट एउटा टुङ्गो नलागिसकेपछि दोस्रो राउन्डमा जाने, दोस्रो राउन्डमा जाँदै गर्दाखेरि उम्मेदवारले मैले चाहिँ फलाललाई समर्थन गर्ने भए मेरो आह्वान यस्तो छ तपाईँहरूले पनि गर्नुहोस् भनेर भन्ने कुरा सेकेन्ड राउन्डको व्यवस्था भएको ठाउँमा यसलाई सामान्य रूपमा लिनु पर्यो हामीले होइन। तर मेरो खाली कुरा के हो भने जस्तो म आज एकजना कुनै एउटा अमुक उम्मेदवारले पार्टीको नेतृत्वमा प्रतिस्पर्धा गरिरहँदै गर्दाखेरि कहिले पनि नेतृत्व परिवर्तनको कुरालाई त्यति ठुलो विषय रूपमा उठाउनु भएको थिएन, उहाँको समर्थकलाई उहाँले सजिलोसँग आफ्नो कुरा बुझाउन सक्नुभयो होला। तर नेतृत्व परिवर्तन मात्र सबै कुरा हो भनेर भनिरहँदै गर्दा चाहिँ आज बिहान उठेर होइन अब म त नेतृत्व परिवर्तनको मुद्दालाई छाड्दिएँ भनेर भनिरहँदै गर्दा त्यो समर्थकहरूले प्रश्न उठाउने कि नउठाउने वा त्यो त्यसरी नयाँ अपिल गर्नेले हिजो तपाईँकै सञ्चार माध्यमबाट पनि त्यो समाचार त 50औं पटक बजेको छ। आज त्यो प्रश्नको उत्तर दिनुपर्ने कि नपर्ने? तपाईँले हिजो रातिसम्म चाहिँ यो नेतृत्व भयो भने पार्टी डुब्छ, देश डुब्छ, लोकतन्त्र डुब्छ, यो नेतृत्वको कारणले गर्दा गएको 5 वर्षसम्म बढी दुःख पायो, पार्टी चुनाव हारे भनेर भन्ने, अनि आज बिहान उठेपछि यो नेतृत्व आएन भने चाहिँ बर्बाद हुन्छ भनेर तपाईँ लाइन बसेर भोट माग्ने भनेर भन्ने एउटा अवस्था जुन हाम्रो बन्छ नि होइन, त्यो प्रश्न उठ्ने कि नउठ्ने आज सबै उम्मेदवारको लागि भन्ने कुरा चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। त्यही त अब यो स्कुलिङको मैले क्वेसन गरेको, जस्तो मान्नुहोस् न शेखर कोइरालाजीले गगनजी अब यसो गरौँ भनेर हिजो भनेको कुरा काटेर तपाईँलाई भन्नुभयो भने तपाईँ हस् हुन्छ शेखरजी म गर्छु भनेर मान्नुहुन्छ तपाईँ? त्यस्तै अरू कार्यकर्ताले मान्छन्? मान्दिनँ भनेपछि म मान्दिनँ, म मान्दिनँ। मलाई यदि चित्त बुझेन, मेरो ब्रह्मले ठिक देखेन र मलाई मेरो ठिक छ, मैले त्यो सार्वजनिक रूपमा जवाब दिन सक्छु भन्ने मलाई लागेन भने म मान्दिनँ। म आज अरू साथीहरूबाट पनि त्यही कुराको अपेक्षा गर्छु। आज यतिखेर त्यति मात्रै भनौँ कि म आज मतदान गर्न आउनुभएको धेरै प्रतिनिधि साथीहरूबाट पनि मैले जसरी मान्दिनँ भने त्यसै गरिकन उहाँहरूले पनि मान्दिनँ भनेर आफ्नो मत ठिक ठाउँमा हाल्नुभएको होला भन्ने कुराको अपेक्षा गर्छु। काङ्ग्रेस यसरी मान्दिनँ भन्न सक्ने संस्कार सिकाएर अगाडि बढेको पार्टी हो जस्तो लाग्छ? यस्तो छ, हामीहरू फरक खालका मानिसहरू छौँ। म अपेक्षा गर्छु कि म मान्दिनँ भनेर नमान्नुपर्ने कुरा मान्दिनँ बढ्यो होला, अनुशासनहीनता बस्छ कि विवेकको प्रयोग गरिवरी मान्दिनँ भने हो त्यो स्कुलिङ? मैले पनि त्यही भनेको। म यस्तो छ, मैले थुप्रै साथीहरू देखेको छु, किनकि हामीले पार्टीकै निर्वाचनको परिणाम हामी गुट बनाउँछौँ, समूह बनाउँछौँ, लिस्ट दिन्छौँ, तर भोलि निर्वाचनको परिणाम हामीले हेऱ्यौँ भनेदेखि भने जस्तो तपाईँले मेरै बारेमा भन्नुभयो, आज सभापतिले पाएको मतको आधारमा आकलन गर्ने हो भने त म त अर्को सभापतिसँग जोडेर लाग्दै गर्दा म पदाधिकारी त नआउनु पर्ने हो नि त होइन, मलाई भोट नहाल भनेको हो नि त। तर मलाई भोट नहाल भन्दै गर्दा पनि तलको साथीहरूले मत हाल्ने यदि हाल्नु भएको हो रहेछ भने त हामीले त्यसमा आकलन गरिरहेका छौँ। त्यो भनेको पनि त दिएको आदेशको उल्लङ्घन गरेको, आदेशको उल्लङ्घनहरू हुन्छ यहाँ नहुने होइन, अझ आदेशको उल्लङ्घन गर्ने कुरा आजको हकमा त अझ बढी आदेशको जुन गलत नमान्नुपर्ने आदेशको उल्लङ्घन भइदिए हुन्थ्यो भएको छ कि भन्ने मेरो अपेक्षा हो। हजुर हस् गगनजी, धेरै धेरै धन्यवाद। मतदान सकिएको हो बाइदेवी, तपाईँसँग जोडिँदा मतदान सकियो अहिले? हस् धेरै धेरै धन्यवाद। भर्खरै हामीले गगन थापाजीसँग कुराकानी गऱ्यौँ। आदरणीय दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस आफ्नो महाधिवेशनमा छ, महाधिवेशनमा मतदान चलिरहेको जानकारी हामीले दिनभर गराइरहेका छौँ। अब सम्भवतः मतदान सकिएको हुनुपर्दछ, मैले अपडेट लिन पाएको छैन। गगनजीलाई मैले गरेको प्रश्नको जवाफ मैले प्राप्त गरेको छैन, तर हाम्रो टेलिभिजनको स्क्रिनमा
तपाईँले हेर्नुभयो भने मतदान सम्पन्न भएको जानकारी आएको मैले पनि थाहा पाएको छु, त्यसकारण मतदान सम्पन्न भएको छ। केही बेर अगाडिको जानकारी अनुसार 4 घण्टा जतिको समय लाग्नेछ मतगणनाका लागि भनिएको छ। यद्यपि भनेको समय सीमाभित्र हुन्छ हुँदैन त्यो आफैमा एउटा प्रश्नको कुरा हो। दर्शक महानुभावहरू, अहिले म एउटा ब्रेक लिन्छु। सिधा कुरा राजनैतिक विषयहरू प्रस्तुत गर्ने कार्यक्रम होइन, तर आम दर्शक महानुभावहरूको चासोको विषय भएको हुनाले र काङ्ग्रेस महाधिवेशनमा पछिल्लो समय देखिएको नाटकीय परिवर्तनका परिस्थितिहरूलाई मध्यनजर राखेर त्यसबारे आम मानिसहरूका प्रश्नहरूलाई प्रतिनिधित्व गर्दै हामीले महामन्त्रीका उम्मेदवार काङ्ग्रेस नेता गगन थापासँग प्रत्यक्ष कुराकानी गऱ्यौँ मतदान स्थलबाट। एउटा ब्रेक लिन्छु, ब्रेकपछि हाम्रा नियमित प्रस्तुतिसहित यहाँहरू समक्ष प्रस्तुत हुन्छु। ग्यालेक्सी 4Kमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरामा विभिन्न विषयहरू प्रस्तुत गर्ने क्रम जारी रहेको छ। दर्शक महानुभावहरूलाई काङ्ग्रेस महाधिवेशनको पनि चासो भएको हुनाले हामीले ब्रेक अघि काङ्ग्रेस नेता गगन थापासँग कुराकानी गऱ्यौँ। 4564 मत खसेको जानकारी प्राप्त भएसँगै 10 बजेबाट मतगणना सुरु हुने जानकारी प्राप्त भएको छ। अपडेटका लागि निरन्तर रूपमा ग्यालेक्सी 4K हेर्दै गर्नुहोला। म आजको अर्को विषयतर्फ लिएर जान्छु दर्शक महानुभावहरू। मङ्सिर 1 गतेदेखि नेपालमा पनि विद्युतीय चिप सहितको ई-पासपोर्ट वितरण सुरु गरिएको छ। यसअघि मेसिन रिडेबल पासपोर्टलाई विस्थापन गर्दै राजधानी विभागले विश्वभर मान्यता पाउने सबैतिर स्क्यान गर्दा वाहकको विस्तृत विवरण देखिने ई-पासपोर्ट सञ्चालनमा ल्याएको छ। तर विडम्बना, अहिले यो सेवा काठमाडौँ केन्द्रीय कार्यालयबाट मात्रै प्रदान गरिएको छ। साथै MRP दिन पनि बन्द गरिएको छ। यही समस्याबाट आपतमा परेका इमर्जेन्सीमा पासपोर्ट बनाउनेहरूका लागि काठमाडौँ नै पर्नु भन्दाको अर्को विकल्प छैन। यो पासपोर्ट बनाउनका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएको छ। तर धेरैजनालाई राष्ट्रिय परिचय पत्रबारे जानकारी नै छैन। पासपोर्ट बनाउने बेला परिचय पत्र खोजिएपछि परिचय पत्र बनाउनका लागि काठमाडौँ स्थित जिल्ला प्रशासन कार्यालयमा देशका विभिन्न जिल्लाबाट आएका सयौं मानिसहरू एक सातादेखि टोकनको पर्खाइमा छन्। विशेष गरेर दिनमा 160 जनाले मात्रै विवरण स्वीकृति गराउन सक्ने भएपछि टोकन नम्बर हात पार्न मानिसहरू मध्यरातबाटै प्रशासन कार्यालय अगाडि बाटोमै सुतेर पालो कुरिरहेका छन्। यी पासपोर्ट राष्ट्रिय परिचय पत्रका नाममा नागरिकले भोगेको शास्ति समेटिएको यो रिपोर्ट हेर्नुहोस्। यति बेला घडीमा रातिको 1 बजिसकेको छ। काठमाडौँको तापक्रम 10 डिग्री सेल्सियसभन्दा निकै कम छ, एकदम चिसो छ। यति बेला म काठमाडौँ जिल्ला प्रशासन कार्यालय अगाडि छु। काठमाडौँ जिल्ला प्रशासन कार्यालयको अगाडि धेरै युवाहरू अहिले लाइन बसिरहनु भएको छ। उहाँहरू राष्ट्रिय परिचय पत्रको लागि छाप हान्नको लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट स्वीकृति लिनका लागि लाइन बसिरहनु भएको हो। दिउँसो पाइने सीमित टोकनमा आफ्नो नाम नपर्ने भएको कारणले गर्दा एक सातादेखि लाइन बसिरहेका धेरै व्यक्तिहरूसँग मैले भेटिरहेको छु। भाइ तपाईँ? मेरो नाम राज। कहाँबाट आउनुभयो? आडिगाउँ। यहाँ केसको लागि आउनुभयो? परिचय पत्रको लागि। रातिदेखि नै लाइन बस्नु? हजुर। अनि रातिदेखि नै लाइनमा बस्नुपर्ने कारण चाहिँ के? टोकन सिस्टम। अब टोकन सिस्टम? हजुर। बिहान आएपछि चाहिँ टोकन पाइँदैन? ढिला आयो टोकन पाउँदैन, छिटो आए पाउँछ। कति दिन भयो त? म 1 हप्ता भयो। म आइसकेँ 3-4 चोटि आइसकेँ। राति राति नै आएको। अनि तपाईँको पालो चाहिँ के भयो? अब आउँदाखेरि भिड हुने, अब भिड हुने चाहिँ टोकन सिस्टम 150 जना बाँड्ने भने कहिले 100 जनामा रोकिदिने अनि नहुने के। मेरो दलबहादुर विश्वकर्मा। कहाँबाट आउनुभयो? धनकुटा। कहिले कति दिन भयो? अहिलेसम्म 3 दिन भयो, 4 दिन। किन आउनुभयो? सधैँ यस्तो रातिमा आएर गइरहनु? अस्ति टाइम मिलेन, हिजो पनि आउँदाखेरि ढिलो भयो, आज चाहिँ राति नै आएको 12 बजे नै। खै सर, अब टोकन सिस्टममा अब चढेकै छैन, आफ्नो नम्बरै चढेको छैन, त्यही अब छिटो आउँदा पनि त्यही भएर। मध्यरातको चिसोमा सडकमै सुतेर राष्ट्रिय परिचय पत्र लिनै पर्ने यो बाध्यता ई पासपोर्टका लागि हो। अस्ति 3 बजे आएको थिएँ होइन, मैले 3 बजे आएँ, अनलाइन फर्म भरेँ। अनि त्यहाँको चाहिँ अनलाइन फर्म भरेँ, एकछिन भित्र गएर बस्नु भने एकछिन कुरेँ। अनि त्यहाँको कर्मचारीहरू चाहिँ अब आउटफ्लो ट्राफिक पुलिस होइन, यिनीहरूले जाएर आफ्नो मान्छेको सुइसु निकाले क्या।
मतलब बिना टोकन त्यो भइसकेपछि मैले अनि बिना टोकन हाम्रो निकाल्दिनु भने मैले रिक्वेस्ट गरेँ सुरुमा 4-5 जना टिमै थियौँ क्या त्यो बेलामा रिक्वेस्ट गरिसकेपछि के भयो भने पछि फेरि उनीहरूलाई चाहिँ हुँदैन भन्यो अनि त्यसपछि अनि फोनसम्म निकाल्न थाल्यो केटाहरूले त्यसपछि अनि सुइसी 4-5 जनाको निकालिदियो उनीहरूले लास्ट फेजमा 3:50 चाहिँ निकालिदियो क्या 4 बजे अफिस बन्द हुन्छ 3:50 निकालेर हाम्रो कामै भएन क्या त्यहाँबाट चाहिँ उनीहरूले परिचय पत्र यहीँ बनाउनुपर्छ भन्यो यहाँ बनायो यहाँबाट उयो पछाडि बनाएको यहाँ आएपछि यति धेरै लाइन थियो कि अनि 130 जनाको मात्रै दिनमा पाउँछ भनेपछि चाहिँ अनि फर्केर गयो क्या अब त्यहाँ यति धेरै मान्छे थियो कि त्यो चान्सै थिएन कुरेर बस्नु चाहिँ अब त्यो इम्पोसिबल हो सरकारले मङ्सिर 1 गतेबाट मेसिन रिडेबल पासपोर्ट MRP को साटो ई पासपोर्ट वितरण गर्न थालेको छ अहिले काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागबाट मात्रै ई पासपोर्ट जारी भइरहेको छ त्यसैले अहिले नै पासपोर्ट आवश्यक पर्नेहरू देशैभरबाट काठमाडौँ नै आउन बाध्य छन् र उनीहरू धेरैलाई राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको जानकारी छैन 4 दिन भयो यो रेगुलर आउन लागेको चाहिँ सिस्टम पनि केही थाहा पनि थिएन गएर सोधपुछको पक्षमा सोध्दा नि हजुरले यो एउटा हजुर उहाँ बबल जानु उहाँ यो उसमा यो बाबुमा त्रिपुरेश्वर जानुस् उहाँ गएर बुझ्नुहोस् भन्नुहुन्छ उहाँ जान्छौँ हजुर उहाँ जानुस् भनेर यता र उता बबर मल जानुस् भनेर हामीलाई नचाइराख्नुहुन्छ हिजो आएको लाइनमा लागे पुग्न पाएन अनि रातभर यहाँ सुतेको अहिले पनि लाइनमा लागेको छु पासपोर्टको फारम बुझाउनुभन्दा पहिले राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य भएपछि उनीहरू जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुग्छन् जिल्ला प्रशासन कार्यालय अगाडि दैनिक 1000 भन्दा बढी सेवाग्राहीको लाइन लाग्छ मोबाइल बेचेर खाने त्यो नगर मोबाइल बेचा हामी के त्यतिकै यहाँ त्यो गर्न आएको एक हप्ता भइसक्यो एउटा कामै हुँदैन एउटा काम गर्नु लागि 1 हप्ता लाग्छ परिचय पत्रको लागि हामी राति 9 बजेदेखि आएर लाइनमा बसेको नाम एन्ट्री गरेर सिरियल नम्बर छ अहिले आउने मान्छेलाई चाहिँ लाइन सिस्टम हुन्छ भनेर अगाडि मान्छेलाई दिशा पिसाब लाग्दैन आज खानु परेन मान्छेलाई दिशा पिसाब लाग्नु परेन त्यस्तो पनि विभाग हामी सबैजना हामी 7 बजे आएको बेलुका हिजो हेर्नुस् रातभरि जाएको सबै लाइनमा कसैले उठायो तपाईलाई हैन नाम पनि छ मेरो 18 19 नम्बर नाम एन्ट्री पनि छ हेर्नुस् बलाङ्गेट सलाङ्गेट सबैले हामीले आएको के कालीमाटीबाट हिँडेर आएको पैदल कहिले आउनु भएको 8 दिन जति भयो के 8 दिन जति अनि भइरहेको छैन काम के भोलि आउनुहोस् तपाईहरुले भोलि बिहान आएर बस्नुहोस् भन्नुभयो है हामी बिहानै 11 बजे यहाँ आएर बस्यौं हिजो 3 बजे उहाँ 7:30 बजे आएर बस्नु भयो है त्यो पनि हामीले मिलाएको हो आएर बसेर हिजो उहाँहरुले नाम टिप्दाखेरि सही भयो आज उहाँहरुले नामले त किन बिसाइ भयो उ फेरि बिहान 6 बजे आएको के उहाँ यस जुन टोकनको बेलामा पाइन्छ नि त दिन्न भन्दा छ त्यो पनि दिन्न भन्ने छ उनीहरुको मन परि पाइन्छ यहाँ जिल्ला प्रशासन कार्यालय काठमाडौँले अहिले दैनिक बढीमा 160 जनाको मात्रै आवेदन स्वीकृत गर्न सक्छ तर आवेदनका लागि भने 800 जनासम्म मध्यरातबाटै लाइनमा उभिन्छन् दिनमा बढीमा 40 जनासम्मको फोटो खिच्ने गरेर उहाँहरूलाई हामीले काममा लगाएको छौँ करारको कर्मचारीहरू हुनुहुन्छ त्यसैले अब एकदमै हामीले म्याक्सिमम नम्बरमै राष्ट्रिय परिचय पत्रको लागि अब हामीले फोटो खिच्ने लगायतको कामहरू विवरण दर्ता गर्ने काम गऱ्यौँ भने बढीमा 160 जनासम्मलाई मात्रै गर्न सकिन्छ अब अहिले 77 जिल्लाको सेवाग्राहीहरूलाई सेवा दिनुपर्ने बाध्यता र स्टेसन चाहिँ यथावत भएको कारणले भिडभाड चाहिँ अलि बढी नै छ अचम्म लाग्दो कुरा त के छ भने राष्ट्रिय परिचय पत्रका लागि अनलाइनमै फारम भर्ने व्यवस्था गरिएको छ तर फारम भरेर प्रिन्ट गरेपछि प्रशासन कार्यालयमा नगई कुनै पनि प्रक्रिया अघि बढ्दैन अब यो अनलाइन फर्मको भ्यालु नै छैन के जबकि यो अनलाइन फर्म भनिएको छ यो फर्ममा उहाँको सिग्नेचर नभइकन भ्यालु छैन एउटा सिग्नेचर गरेर डाटा इन्ट्री गर्न जस्तै स्लो टाइपिस्ट भए पनि म्याक्सिमम भनेको 10 to 15 मिनट्सको टाइम हो के त्यो हिसाबले कम्तीमा एक दिनमा 200 जनाको आरामले गर्न सकिन्छ परराष्ट्र मन्त्रालयबाट नै 800 जनाको पर डे गर्नु भनिएको छ हैन सो त्यसमा एक ठाउँबाट 200 जनाको मात्रै भयो भने पनि त मान्छेलाई सजिलो हुन्छ नि त राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका सूचना प्रविधि निर्देशक सुभाष ढकालका अनुसार देशका 77 वटै जिल्ला प्रशासन कार्यालय तथा 17 वटा इलाका प्रशासन कार्यालयबाट समेत परिचय पत्रको विवरण स्वीकृत भइरहेको छ त्यहाँ अनलाइन फारम भरेको दिइसकेपछि उसले त्यो आवेदन नम्बर जुन हुन्छ अनलाइन फारममा त्यो आवेदन नम्बर अनलाइन एप्लिकेसन नम्बरको आधारमा चाहिँ सबै डिटेलहरू अटोमेटिकल्ली त्यो सिस्टम हाम्रो चाहिँ विवरण दर्ता प्रणालीमा तानिन्छ विवरण दर्ता प्रणालीमा तानिसकेपछि फेरि अपरेटरले एकचोटि चाहिँ कन्फर्म चाहिँ गर्छ शुद्ध छ कि छैन भनेर अनि त्यो कन्फर्म गरिसकेपछि त्यसको चाहिँ अहिले सपोर्टिङ डकुमेन्ट बनाएको थियो त्यो सबै सपोर्टिङ डकुमेन्ट्सहरू हामी स्क्यान गरेर राख्छौँ
तर जिल्लास्थित प्रशासन कार्यालयहरूले भने अहिले परिचय पत्र वितरण रोकिएको भन्दै काठमाडौँ नै पठाउने गरेका छन्। अब बन्द भएर 1 महिनाको लागि भनेर दिएन। अब काठमाडौँमा चाहिँ हामीले यहाँ बुझ्न आएको, यहाँ बनिराखेको रहेछ, अनि त्यही भएर यहाँ चाहिँ निकाल्नु भनेर। अब नानी अनि अब के गर्नु, अब नआए कामै छैन, अब राति नै आउनुपर्छ अरे भने हामी त फर्स्टचोटि आएको थाहै छैन। त्यहाँ 200 रुपियाँ तिरेर अनलाइनको फर्म बनाउने होइन, त्यसपछि आएर यहाँ अब यसरी लाइन बस्नु पऱ्यो। हिजो हामी अब उहाँले भने जस्तै आज 6 दिन 4 दिन भयो, कहिले पाउने कहिले नपाउने, आज पनि दिने नदिने स्योर छैन, तपाईँहरूले देखिहाल्नु भयो होइन। काठमाडौँ स्थित जिल्ला प्रशासन कार्यालयबाट परिचय पत्रको स्वीकृत गराउनेहरूले पछि परिचय पत्र लिनका लागि समेत काठमाडौँ स्थित जिल्ला प्रशासन कार्यालयमै आउनुपर्ने हुन्छ। नागरिकको बायोमेट्रिक सहित सम्पूर्ण विवरण डिजिटल प्रविधिमा राखेर क्युआर कोड र परिचय पत्र नम्बर सहितको परिचय पत्र तयार गरिन्छ। अहिले फारम भरेका सबैले परिचय पत्र नम्बर मात्रै पाएका छन्। 48 लाख जनाले राष्ट्रिय परिचय पत्रको फारम बुझाउँदा 42 लाख जनाले मात्रै परिचय पत्र नम्बर पाएका छन्। तर परिचय पत्रको प्रिन्ट कपी भने 1,17,000 जनाले मात्रै पाएका छन्। राजधानी विभागले ई पासपोर्ट जारी गर्न सुरु गरे पनि जिल्ला तहबाट आवेदन लिने व्यवस्था सुरु गर्न नसक्दा सबैजना काठमाडौँ केन्द्रित भएका छन्। अनलाइनमै फारम भरे पनि स्वीकृत गराउन कार्यालयमै जानुपर्ने, टोकन सिस्टम भने पनि टोकन लिन मध्यरातबाटै लाइन लाग्नुपर्ने तथा डिजिटलमा डाटा राख्ने भने पनि प्रिन्ट वितरणको व्यवस्था नै गरिएको छैन। त्यसैले यो परराष्ट्र मन्त्रालय अन्तर्गतको राजधानी विभाग र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको हतारको घोषणा मात्रै साबित भएको छैन, इमर्जेन्सीमा पासपोर्ट बनाउनेहरूका लागि त शास्ति नै बनेको छ। दर्शक महानुभावहरू, यो अत्यन्त पीडादायी परिस्थिति हो। यस विषयमा कुराकानी गर्न यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ राहदानी विभागका महानिर्देशक डुर्प्रसाद अर्याल। अर्याल सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार रविजी। यो नागरिकको त असाध्यै ठुलो बिजोग भयो, 6 दिन 7 दिन लागिरहेको छ, रातभरि मानिसहरू लाइन लागेका छन्। यो समन्वयको अभाव हो कि सर? यो त असाध्यै धेरै पीडाको विषय भयो। राष्ट्रिय परिचय पत्र नभइकन राहदानी बनाउन नसकिने कुरा आयो, मान्छेलाई थाहा छैन, अनलाइनको चपेटा, जिल्लामा केही पनि गर्न सकिँदैन, फेरि आफै आउनुपर्ने हुन्छ। यो गुनासो आएको छैन तपाईँहरूलाई? यसो रविजी, हामी यो कुरादेखि एकदमै जानकार छौँ। हजुर। र यहाँलाई थाहै छ, हामीहरू चाहिँ यो एक प्रकारको प्रणालीबाट अथवा अत्याधुनिक खालको विद्युतीय राजधानीको प्रणालीमा जाने क्रममा हजुर र यो अन्तरिम कालमा चाहिँ केही समस्याहरू डेफिनेटली हामीले भोगेकी हो। हजुर। र हामीले यो सबैभन्दा अप्ठ्यारो चरण चाहिँ करिब अहिले पार गरेको अवस्था छ। र म तपाईँलाई यो जानकारी दिन चाहन्छु कि हामीले आजैबाट यो मेचिन रिटेबल राजधानीको फारम सङ्कलन कार्यालय बन्द गरेका छौँ र अब चाहिँ भोलिदेखि पूर्ण रूपमा अनलाइनबाट हजुर मिति र समय लिएर त्यो अनुसार आउने सेवाग्राहीहरूलाई हामीले सहज रूपमा राजधानी उपलब्ध गराउँछौँ। र यसमा के छ भनेदेखि अहिले एकैचोटि विभागमा बढी भिडभाड हुनको कारणमध्ये हामीहरूले दुईटा सिस्टमलाई एकै साथमा लान सक्दैनौँ, सक्ने थिएनौँ। कारण के भनेदेखि त्यसै कहीँ सुरक्षाका विषयहरू पनि हुन्थे र राजधानी जारी गर्ने क्रममा हामीले अब यो इन्टरपोलको लिस्टहरू, तपाईँको ब्ल्याक लिस्टमा भएका लिस्टहरू आदि इत्यादि विभिन्न कुराहरू चाहिँ रुजु गर्नुपर्ने हुन्थ्यो र हामी चाहिँ धेरै सतर्कता साथ र सीमित सङ्ख्यामा विद्युतीय राजधानी जारी गर्नुको साथसाथै मेसिन रिटेबल राजधानी पनि एकैसाथ जारी गरेका छौँ। तपाईँलाई हिजोको मितिसम्म भन्दाखेरि हामीहरूले यताबाट करिब 300-350 को हाराहारीमा विद्युतीय राजधानी जारी गरेका थियौँ भनेदेखि राजधानी विभागबाट पनि उता नारा नीतिबाट पनि मेसिन रिटेबल राजधानी करिब 5-7 सयको सङ्ख्यामा जारी गरेका थियौँ। उही हिसाबले दुवैतिरबाट एउटै सिस्टम चलाएको, दुवैतिरबाट राजधानी जारी गरेको अवस्था थियो। अब भोलिको दिनदेखि के हुन्छ भनेदेखि हामीहरूले विद्युतीय राजधानी मात्रै जारी गर्छौँ र हाम्रा कर्मचारीहरू पनि त्यतातिर केन्द्रित हुनुहुन्छ। यसको लागि अलिकति अर्को सहज व्यवस्था के हुन्छ भनेदेखि अनलाइनबाट चाहिँ अनिवार्य रूपमा हजुर फारम भरेर आफूलाई अनुकूल हुने मिति र समय लिनै पर्ने हुन्छ। र अहिले तत्कालको बेलामा चाहिँ मैले यो पनि जानकारी गराउनु पर्ने हुन्छ कि हामीहरू चाहिँ जिल्लामा क्रमिक रूपमा जाँदैछौँ। उपत्यकाका 3वटा जिल्ला प्रशासन कार्यालयबाट विद्युतीय राजधानीको लागि निवेदन सङ्कलन गर्ने कार्य सुरु भइसकेको छ र हामीले आजै पनि ललितपुर जिल्ला प्रशासन कार्यालयले तयार भएका राजधानी उपलब्ध गराइसक्यौँ। र पहिलेको अवस्थाभन्दा अहिले अलिकति फरक के छ भनेदेखि
पहिले फिजिकल रूपमा फारमहरू फोटो टाँसेर विभागमा आउनु पर्ने हुन्थ्यो। हजुर, हामीले त्यसलाई तपाईँको स्क्यान गरेर बारकोड टाँसेर उत्पादन गर्दाखेरि त्यो कुरा ठिक छ। तर मेरो एउटा यहाँनिर समस्या कहाँनिर छ भने ई पासपोर्टको मात्र कुरा रहेन। ई पासपोर्ट पाउन एलिजिबल हुनका लागि राष्ट्रिय परिचय पत्र बनाउनै पर्ने भयो अब होइन। राष्ट्रिय परिचय पत्र बगैर त ई पासपोर्ट बन्दैन नि अब होइन कि त्यो बगैर? यहाँलाई अलिकति जोड्न चाहन्छु रविजी, यो के छ भनेदेखि विद्युतीय राजधानी जतिसुकै सुरक्षित भरपर्दो र अहिलेको तेस्रो जेनेरेसनको सबभन्दा राम्रो राजधानी भए तापनि यसलाई जारी गर्ने मुख्य आधार भनेको त्यही हाम्रो नागरिकता अथवा नाबालिग परिचय पत्र हो। हजुर, र यसलाई जबसम्म हामीले बायोमेट्रिक भेरिफिकेसन तपाईँको रुजुकीसित हामी जोडिँदैन तबसम्म हाम्रो विद्युतीय राजधानी अन्तर्राष्ट्रिय मान्यता पाउन अथवा यसको चाहिँ आधिकारिकता हुनबाट चाहिँ मैले मेरो ठिक छ सर यो हुनैपर्छ। नेसनल सिक्युरिटी सबभन्दा महत्त्वपूर्ण कुरा हो। सुरक्षित हुनुपर्छ, डकुमेन्टेसन सुरक्षित हुनुपर्छ, राज्यले मागेको हरेक चिज हुनुपर्छ, चेक गर्नुपर्छ। तर हाम्रो अव्यवस्थापन, हामीले चाहिँ समयमा सिस्टम बनाउन नसक्ने, सम्पूर्ण कुराको चाहिँ नागरिकको टाउकोमा लगेर फालिदिँदाखेरि नागरिकले दुःख पायो नि त। त्यो त हाम्रो तयारीको कुरा हो नि। राज्य त नागरिकप्रति यति निरीह बन्न सक्दैन नि। अब राष्ट्रिय परिचय पत्र बगैर ई पासपोर्ट बन्दैन। राष्ट्रिय परिचय पत्र त्यो कुरा एक त नागरिकलाई राम्रोसँग थाहा छैन, भर्खरै थाहा भएको कुरा हो, हामीलाई नै थाहा थिएन, त्यसको यथेष्ट जानकारी छैन। राष्ट्रिय परिचय पत्र बनाउँदा अर्को महाभारत छ। अनलाइन भनिएको छ, त्यो अनलाइन त मान्छेलाई दुःख दिनका लागि दिएको भन्नुभएको केही पनि छैन। सबै जिल्लाबाट हुनुपर्ने ठाउँमा सबै जिल्ला कतिपय ठाउँमा 1 महिनादेखि बन्द भएको छ। यो इन्टर डिपार्टमेन्टको चाहिँ नि एउटा एक डिपार्टमेन्ट सरकारका एक निकाय र अर्को निकाय बीचको समन्वय हुन नसक्नुको पीडा पनि नागरिकलाई, सिस्टम नबन्नुको पीडा पनि नागरिकलाई, काम ढिलाइ हुन अथवा अनलाइनले काम नगर्दा, नेट नचल्दा, यी यावत चिजहरू हुँदा सबैको दुःख चाहिँ नागरिकले मात्र पाए। यो भएन नि सर। यसरी त मानिसलाई त धेरै गाह्रो भयो। हामी सकारात्मक पनि हुनुपर्छ र अलिकति सुरुको चरणमा डेफिनेटली हाम्रो सेवाग्राहीहरूलाई कठिन भएको हो र अब यसबाट चाहिँ हामीले पोजिटिभली पनि लिनुपर्छ र अब चाहिँ व्यापक रूपमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले पनि स्टेसनहरू थप्दैछ। यहाँलाई पनि पक्कै त्यहाँबाट जानकारी भयो होला। हजुरले हालै 3वटा मलाई जानकारी दिएअनुसार ललितपुरमा थपेको छ, काठमाडौँमा पनि 4वटा पछिदेखि अपरेसनमा आउँदैछ। त्यस्तै चाहिँ नारायणीमा पनि पहिले 3वटा थियो, अहिले चाहिँ 5वटा पुऱ्याइँदैछ। अर्को 5वटा लान पनि काम कारवाही भइरहेछ। यसले कस्तो छ भनेदेखि यहाँलाई अलिकति थाहा होस्, यो राजधानीको लागि चाहिँ नागरिकताको अतिरिक्त जिल्लाबाट भेरिफिकेसन भएको छुट्टै पत्र पनि आवश्यक हुन्छ र नागरिकहरूलाई टाढा टाढा जुम्ला हुम्ला भनौँ न हाम्रो दुर्गम जिल्लाहरूको नागरिकलाई जिल्लासम्म जानुपर्ने अवस्था थियो भने अहिले यो राष्ट्रिय परिचय पत्रसँग राजधानी आबद्ध भइसकेपछि उहाँहरूलाई त्यहाँ जान पर्दैन। उहाँहरूले सम्बन्धित जिल्ला प्रशासन कार्यालय अथवा जुनसुकै जिल्ला प्रशासन कार्यालयमा पनि राष्ट्रिय परिचय पत्रको लागि एप्लाई गर्न सक्नुहुन्छ र राष्ट्रिय परिचय पत्र अथवा त्यसको नम्बरको आधारमा राजधानी जारी हुने तर समस्या त त्यही नै छ सर। समस्या त्यही छ। खैर सर, यसलाई सहज बनाउनको लागि मैले सरलाई आज मैले आर्गुमेन्टका लागि भन्दा पनि आम मानिसहरूलाई जानकारी दिनको लागि र तपाईँहरूलाई गम्भीर ध्यान आकर्षण गराउनको लागि सरसँग मैले कुराकानी गरेको हुँ। हामी यसलाई फलोअप गर्छौँ सर। सरहरूले यसलाई गम्भीरतापूर्वक लिनुहोला। आम नागरिकले रातभरि ब्ल्याङ्केट बोकेर आउनुपर्ने जुन वातावरण छ त्यसलाई सहज बनाउने काममा लाग्नु हुन अनुरोध गर्न चाहन्छु। यो विषयलाई लिएर हामी निरन्तर फलोअप गर्नेछौँ सर। आजलाई म यो कुराकानीलाई यहीँ टुङ्ग्याउन चाहन्छु, तर यस विषयको फलोअपमा हामीलाई मद्दत गर्नुहोला। हामीलाई होइन कि आम सर्वसाधारणलाई मद्दत गरिदिनु होला। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यो पीडाको पराकाष्ठा हो। नागरिकलाई पीडा दिएर हामीले कुनै पनि क्रियाकलाप अगाडि बढाउनु हुँदैन। नागरिकलाई सहज बनाउने वातावरणमा मात्रै सोच्नुपर्छ भन्नका लागि रिपोर्ट प्रस्तुत गरेका हौँ। अहिलेलाई ब्रेक लिन्छु। ब्रेकपछि अन्य विषयसहित प्रस्तुत हुन्छु। ग्यालेक्सी 4Kमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई सिधा कुरामा। दर्शक महानुभाव, आजको अर्को विषयतर्फ लैजान्छु। उच्च हिमाली तथा पहाडी जिल्लाहरूमा खाद्यान्नको अभाव टार्न सरकारले खाद्य संस्थान मार्फत जिल्ला जिल्लामा चामल पठाएको हुन्छ। तर विडम्बना, गाउँमा चामल सकिएर हाकार हुने बेलासम्म पनि सरकारले पठाएको चामल गाउँमा पुग्दैन, बरु जिल्ला स्थित सदरमुकाममा रहेको डिपोमा कुहिन थाल्छ। गोर्खाको
चुमनुब्री गाउँपालिकाका लागि सरकारले पठाएको चामल ढुवानी गर्ने ठेक्का नलागेर 6 महिनादेखि गोर्खा सदरमुकाममा त्यो चामल अलपत्र छ। गाउँमा खाद्यान्न अभाव हुन थालेको छ, तर यता ढुवानी गर्ने मान्छे पाइएको छैन। गोर्खाबाट ग्यालेक्सी संवाददाता महसिन अलीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। यो हो गोर्खाको चुमनुर्बी गाउँपालिकामा पठाउनु पर्ने चामल। तर आधा वर्ष भयो यो चामल गोर्खा सदरमुकाम स्थित गोदाम घरमै थन्किएको छ। यता चामल थन्किएको छ, उता चुमनुर्बीका बासिन्दा भने खाद्यान्न नपाएर भौँतारिरहेका छन्। चुमनुर्बी त्यही ठाउँ हो जहाँका नागरिक लोकपामा गएको पहिरोका कारण 3 महिनासम्म गाउँमै बन्दी भएर बसे। बल्ल बल्ल सामान्य गोरेटो बाटो खुले पनि जोखिम कम भएको छैन। पहिले पहिरोले गाउँ नै थुनेका उनीहरू अहिले भोकमरीले सताउने हो कि भन्ने भिरमा छन्। चुमनुर्बीबाट गोर्खा सदरमुकाम पुग्न कम्तीमा 4 दिन लाग्छ। उनीहरू सदरमुकामसम्म चामल लिन आउन सम्भव नै छैन। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले फिदिम डिपोमा खाद्यान्न लगिदियो भने उनीहरू 1 दिनको हिँडाइपछि त्यहाँसम्म पुग्न सक्छन्। त्यसो भए भने खाद्यान्न लैजान केही सहज हुन्छ। अघिल्ला वर्षहरूमा खच्चर मार्फत ढुवानी गरी फिल्म डिपोसम्म चामल पुर्याइएको थियो, तर अहिले अधिकांश डिपो रित्ता भइसकेका छन्। भोकमरीले पिल्सिने समस्या छ। यसपालि बारी पहिरोले त्यहाँको थुप्रै वस्तुहरूले प्रभावित परेको छ अनि कहीँ वस्तु बगाएको पनि छन्। यस्तो संवेदनशील अवस्थामा खाद्य संस्थानले मुख हेरेर बसिराखेको छ। अझै पनि खाद्य संस्थानले जति चासो दिनुपर्ने कुराहरू दिएका छैनन्। सरकारले जति चासो दिनुपर्ने कुराहरू दिएका पाउँदैनौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड गोर्खाका अनुसार ढुवानीका लागि अझै ठेक्का स्वीकृत भएको छैन। 2 पटकसम्म ठेक्का खुलाउँदा समेत प्रक्रिया नपुगेको भन्दै ठेक्का स्वीकृत नभएपछि हजारौं क्विन्टल चामल सदरमुकाममा सड्ने अवस्थामा छ। कार्यालयले पहिलो पटक गत असार 22 गते ठेक्का आह्वान गरेको थियो। ठेक्का स्वीकृत गर्दा गत वर्षको ढुवानी दर रेटमा 10% बढाउन नमिल्ने प्रावधान छ। आवेदकले गत वर्षको भन्दा 30% बढाएर दर रेट दिँदा पनि ठेक्का स्वीकृत हुन नसकेको खाद्य कम्पनीको भनाइ छ। गत वर्ष सिद्धिवर्षा डिपोका लागि प्रति किलो 16 रुपियाँ 95 पैसामा चामल ढुवानी गर्ने गरी प्रगति निर्माण सेवासँग ठेक्का सम्झौता भएको थियो। कार्यालयले पुनः असोज 25 गते दोस्रो पटक ठेक्का आह्वान गर्यो। दर रेटकै उल्झनले दोस्रो ठेक्का पनि स्वीकृत हुन सकेन। यही मङ्सिर 24 गतेसम्मको अन्तिम म्याद राखेर कार्यालयले तेस्रो पटक पुनः ठेक्का आह्वान गरेको छ। असार 22 मा बोलपत्र आह्वान गरेका थियौँ अनि त्योमा पनि स्वीकृत हुन सकेन। त्यसैगरी दोस्रो पटकमा असोज 25 मा हामीले बोलपत्र आह्वान गरेका थियौँ। त्योमा पनि कुनै पनि बोलपत्रदाताले त्यो स्वीकृत हुन सक्ने गरी आफ्नो मूल्य पेश गर्नु भएन। अब तेस्रो पटक खुलिरहेछ। अब यो समाप्त मङ्सिरभरिमा हामी टुङ्ग्याउँछौँ होला। यता 6 महिनादेखि चामल खाद्यान्न कम्पनीको गोदाम घरमा थन्किँदा जोगाउने मुस्किल भएको छ। यो चामल यहीँ बसिरहँदाखेरि भनेको अब गोदाम हाम्रो यो भुइँचालोले अलि भग्नावशेष अवस्था जस्तोमा छ। त्यसले गर्दाखेरि चाहिँ मुसाहरू अलि बढी लाग्ने, त्यसले अलिअलि नष्ट पनि गरिरहेको छ भने गोदामको तलको भुइँ पनि त्यति राम्रो नभएको हुँदा हामीले अहिलेसम्म चाहिँ अत्यन्तै मेहनतका साथ बिहान बेलुकै चौकीदार राखेर हेरेर जोगाइरहेछौँ, तर अत्यन्तै गाह्रो भइरहेको अवस्था छ। यो वर्ष माछाखोला डिपोका लागि 500 क्विन्टल र सिर्दिवास डिपोका लागि 3500 क्विन्टल कोटा स्वीकृत भएको छ। सिर्दिवास डिपोका लागि 2000 क्विन्टल गोर्खाबाट र बाँकी 1500 क्विन्टल विमलनगर तनहुँबाट ढुवानी हुनेछ। तर अहिलेसम्म पनि ठेक्का प्रक्रिया नटुङ्गिँदा उत्तरी गोर्खाका जनताले पनि सरकार विहीन भएको महसुस गरेका छन्। दर्शक महानुभावहरू, जुनै पनि बाहनामा अथवा कुनै पनि बाहनामा खाद्यान्न मानिसको घरमा पुग्न जरुरी छ। यो कुरालाई गम्भीरतापूर्वक लियो। समय अभावले हामीले सम्बन्धित निकायसँग यसबारेमा कुराकानी गर्न सकेनौँ, तर खाद्यान्न कुहिने अवस्थासम्म पुग्ने, मुसाले खाने अवस्थासम्म पनि पुग्ने, चिसोमा सड्ने अवस्थासम्म पनि पुग्ने, तर ठेक्का लाग्ने नलाग्ने यी यावत बाहनाहरूको कुनै अर्थ रहँदैन। जसरी पनि खाद्यान्न पुग्न जरुरी हुन्छ र विशेष गरेर ती ठाउँहरूमा जहाँ खाद्य सङ्कट आउने सम्भावना भएको छ। यसलाई प्राथमिकताका साथ हेरियोस् भन्नका लागि हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। यो सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। विभिन्न रिपोर्टहरू र तिनका फलोअप सहित अर्को कार्यक्रममा यहाँहरू समक्ष प्रस्तुत हुने बाचा गर्दै कार्यक्रम सिधा कुराको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।
Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृति को उपहार. Powered by Red Blue Energy Drink. Red Blue Energy Drink सर्वत्र बजारमा उपलब्ध छ. Worldlink, छिटो भनेकै Worldlink. Exclusively marketed by Telligence, Intelligence in Televisual Advertising.